जय बोलो श्रीमद्भागवत महापुराण को आनंद कंद भगवान को एक ही पुरुष भगवान को। इस भागवत कथा को महिमा को वर्णन प्रस्तुत गरिरहनु भएको छ। अब पहिला कन इस भागवत कथा को वर्णन का लागि तृतीय स्कंद को अब यहाँहरुलाई हिजो मैले कथा को कहाँ गएर विराम गरेको थिए भन्ने सम्बन्धमा देवहूति नाम गरिएकी महारानी कर्दम नाम गरेको प्रजापति की पत्नी को रूपमा 9 छोरी पाएकी। एउटा छोरो पाएपछि पतिले पत्नीलाई छोड्ने यो अठोट भयो उपरांत आज भगवान परब्रह्म परमात्मा नारायण देवहूति नाम गरेकी महारानी का घरबाट प्रकट हुनका लागि तत्पर हुनुभयो। कुन महिनामा भन्दाखेरिमा उत्तम उत्तम ग्रह नक्षत्र युग 12 करण बेला समय मुहूर्त यस प्रकारले सारा सम्पूर्ण मिलेका समयमा जब आज कोट जब भगवान परमात्मा जगतका नारायण विश्वम्बर मूर्ति साक्षात्कार भगवान प्रभु परमात्मा प्रादुर्भाव हुन आँट्नु भयो। कुन महिनामा मैले कुन बेलामा भनेदेखि उच्च उच्च ग्रह नक्षत्र युग 12 करण बेला समय मुहूर्त भएको बेलामा देवहूतिका घरबाट भगवान श्रीहरि जगतका नारायणको अवतार भयो जसको नाम हो कपिल। जय बोलो कपिल देव अवतार भगवानको। आकाशबाट फुलमाला गुच्छा अबिरको वृष्टि भगवान कपिलको जय जय। अनि कपिल परमात्माले आफ्नो माता र पिताजीपट्टि फर्केर आज्ञा गरिबक्सु लौ त मेरो बुबा लौ त मेरो आमा अब मैले हजुरहरूलाई एउटा कुरा अनुरोध गर्नुपर्ने हुन्छ किनकि यहाँहरूले प्रश्न राख्नु भएको छ एउटा छोरा पाएपछि म जङ्गलमा जान्छु भन्ने बुबाको वचन पतिले छोरो जब जन्मेको दिन जब छोडेर आफूलाई जान्छ भन्ने कुरा थाहा पाए कि मेरी आमा तपाईँ पनि गडबड हुनु हुँदैन अब यहाँबाट निक्लेर जानुहोस् पिताजी भन्दा जब महारानी जब यस किसिमबाट देवहूति रुन लाग्नुभयो भगवान कपिलदेव परमात्मा आमालाई बारम्बार गर्न सम्झाइ बुझाइ गर्न लाग्नुभयो। मेरो आमा रुन हुँदैन शोक गर्नु हुँदैन शोकलाई यस किसिमबाट बारम्बार चिन्तातुर व्याकुल गराउनु हुँदैन माताश्री धैर्य हुनु पर्यो भनेर विन्ती गर्नुभयो। पिताजी आज्ञा गर्नुहुन्छ लौ त मेरो भगवान हजुर जस्तो महानुभाव मैले छोरो पाएँ तर अब छोरो पाएको भोलिपल्ट मैले जङ्गलमा जानु पर्ने आफ्नो अठोट निश्चय भयो उपरान्त मैले जङ्गलमा जानु पर्यो म जङ्गलमा जान्छु मेरो बाबा जङ्गलपट्टिको मैले प्रस्थान गरेँ भनेर आमाले आज्ञा गरिबक्सेपछि अनि बाबाले आज्ञा गरिबक्सेपछि भगवान प्रभु परमात्मापट्टि फर्केर आमा पिताजीलाई बिदा दिए आफ्ना पतिलाई बिदा दिइसकेपछि छोरापट्टि फर्केर अनुरोध गर्न लाग्नुभयो। राजन अब यो 9 छोरी कन कलाइदिने हो भनिकन सोधिएका प्रश्नमा ब्रह्माजीका मानसिक पुत्र जम्मा 10 भाइ छन् त्यसमा मरिची आदि गरेका 10 भाइमा नारदले विवाह गर्दैनन् अरू 9 भाइलाई 9 कन्या विवाह गरेर दिनुपर्ने भयो भनिकन आज्ञा गरिबक्छु त्यस अवस्थामा अब कुन चाहिँलाई कुन कुन दिउँ त भनिकन सोधिएका प्रश्नका बारेमा अब एक एक कन्या कन उहाँले विभाजन गरेर दिन आँटी बक्सेको छ भगवान कपिलदेव परमात्माले आफ्ना बहिनीहरू मने दिदीहरू यस यस किसिमबाट एक एक प्रकारबाट निश्चय र निधो गराउनु भयो। जस्तै प्रकारबाट अब जुन प्रभावले यहाँलाई मैले निर्णय गरेको छु सरकार जसमध्येमा अब पहिला कन जेठी छोरी मरिची कलालाई दिनुभयो अनसुया अत्रेलाई दिनुभयो पुलस्तालाई हबिरभु कर्तुलाई क्रिया भृगुलाई ख्याति वशिष्ठलाई अरुन्धति अथर्वणलाई शान्ति यस्ता किसिमका 9 कन्या विभाजन गरेर दिइसकेपछि अब तिनीबाट पृथक पृथक वंशवाली चलेको छ र स्वयं भगवान परब्रह्म परमात्मा नारायणले आफ्नै माता देवहूतिलाई अब तपाईँ के सुन्न र के जान्न चाहनुहुन्छ स्वयं मुताबिकको काम कर्तव्य माथिको बोधको पहिचान म गराइदिन्छु भनिकन आफ्ना जब आमालाई भगवान कपिलदेव परमात्मा ज्ञान वर्धक कथाको प्रकरण बताउन आँटी बक्सु भन्ने सम्मको कथा हे सद्यबाट वैष्णव श्री कृष्ण गोविन्द वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरया परमात्मने कृष्णाय गोविन्दाय महाराज परीक्षितलाई सुखदेव स्वामीले भागवत कथाको महत्त्वलाई प्रकाश पार्नु भएको छ। यसै प्रसङ्गमा जब
तपाई के सुन्न चाहनुहुन्छ सरकार भनेर सोधिएका प्रश्नका बारेमा एक नम्बरमा कपिलदेव अवतार भगवान प्रभु परमात्माबाट आफ्नै माताश्रीले आज्ञा गर्नुभयो आमा तपाई के सुन्न चाहनुहुन्छ लो आज्ञा होस् भन्दा प्रकृति भनेको के हो र पुरुष भनेको के हो यसको बयान सुन्न पाऊँ बाबा भनेर आज्ञा गरेको छ। अनि त्यसदेखि पछाडिबाट प्रकृति र पुरुषको भेदको पहिचानको लागि आज्ञा होस् भनेर सोद्धाखेरिमा प्रकृति भनेको के हो र पुरुष भनेको के हो। जस्तो जलका समीपमा बसेको वृक्ष जलभित्र चलेको देखिन्छ होइन र जलभित्र वृक्ष खोज्दा पाइन्छ पाइन् आ पाइन्न जलभित्र वृक्ष त पाइन्न पर रहन्छ। जल वृक्षभित्र वृक्ष जसरी एक ठाउँमा हुन सक्दैन त्यसको प्रतिबिम्ब मात्र त्यहाँ रहन्छ। त्यस्तै प्रकारबाट प्रकृतिका बिचमा पुरुषको र पुरुषका बिचमा प्रकृतिको भेद र फरक मत पनि त्यही प्रकारले कहिएको छ। अब प्रकृति पुरुषको भेदको पहिचान यो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। र विशेष रूपमा अब ज्ञानी जनहरूले साङ्ख्य योग भनेको के हो प्रभु भनेर सोधिबसेको थियो। साङ्ख्य माने जम्मा गर्नुहुन्छ, योग माने जोड्नुहुन्छ। साङ्ख्य भनेको धेरै वस्तुलाई एक ठाउँमा कट्ठा बनाएर जब ल्याउनेवाला जो हो त्यसलाई भन्छ साङ्ख्य। योग माने त्यसलाई जब यस भनिन्छ जोड र साङ्ख्य योग। साङ्ख्य योगको प्रभावबाट विश्व ब्रह्माण्ड सारा सम्पूर्ण उत्पत्ति लय र स्थिति रहने हुनाको कारणले साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु। साङ्ख्य भनेको जम्मा गर्नुहुन्छ, योग भनेको जोड्नुहुन्छ। यसै प्रकारले गर्दाखेरिमा अब धेरै मानिसहरूको अहिले भनाइ के भयो भनेदेखि कर्म नगर, कर्म गर्न पर्दैन, ज्ञान प्राप्ति भएपछि भयो भन्यो। ज्ञान प्राप्ति भएपछि त हुन्थ्यो हुन त, तर शब्दको ज्ञानले त भएन नि। विचारको विवेकको र जब आत्मीय सम्मानको ज्ञान चाहियो तब त यहाँ त के भयो भनेदेखि हाम्रो संस्थामा आएर नाम लेख तिमी ज्ञानी हुन्छौ भन्न थाले अहिले मान्छे। संस्थामा गएर नाम लेख्दाखेरिमा ज्ञानी त हुँदैन नि। अब आफ्नो संस्थामा लागेका जति मान्छे सबै जब पवित्र र सबै राम्रा, अर्काका संस्थामा लागेका व्यक्तिहरू जति जब असल र व्यक्तित्व भए तापनि त्यो चाहिँ जब खराब। यो त जब धर्मको विखण्डन ल्याउने प्रकारको एक मूल सिद्धान्त हुनसक्छ यो। यसबाट होसियार, यस प्रकारले काम कारवाही गर्नु, सबै प्रकारको काम कर्तव्यमाथिको बोधको पहिचानलाई कहिले खेरा नफाल्नु, कर्तव्यमा पारण रहनु, भगवत भक्तिमा चित्त लगाउनु, भगवानको तन मन धन वचनको प्रभावबाट जब चिन्तन मनन कीर्तन गर्दै गर्दै जानु। र अनि साङ्ख्य योग भनेको के हो, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु। सबै तत्त्वलाई एक ठाउँमा लगेर कट्ठा बनाइसकेपछि के हो प्लस भयो साङ्ख्य भयो। 25 तत्त्वले पूर्ण भएको आकाश तेज जल वायु र पृथ्वी यो पञ्च महाभूतलाई एक ठाउँमा लगेर कट्ठा बनाएपछि 5 महाभूत भए, 5 महाभूतको 25 तत्त्व हुन्छ। त्यसलाई 25 तत्त्वलाई एक कट्ठा बनाएपछि र अनि त्यसपछिबाट साङ्ख्य योगको लक्षणको प्रारम्भ हुन्छ। साङ्ख्य माने जम्मा गर्नुहुन्छ। तत्त्व ज्ञान प्राप्ति भएपछि त सबैले जब कर्म छोडिहाल्छ नि, जबसम्म तत्त्व ज्ञान हुँदैन तबसम्म कर्म त गर्नै पर्यो। जस्तो प्रकारले हामी खेती गर्छौँ, खेती गर्दाखेरिमा के गर्छौँ हामी खेतीका लागिमा सुन्नुहोस् त, हामी पहिला ब्याडको निर्माण गर्छौँ, त्यसपछिबाट त्यसलाई जलमल गरेर त्यसलाई रोप्छौँ, त्यसलाई त्यसलाई हुर्काउँछौँ, त्यसलाई सेवा गर्छौँ, त्यसलाई जलमल गरेर शुश्रूषण गर्छौँ, त्यसबाट त्यो फक्रन्छ अनि त्यसपछिबाट त्यसमा फुल छ, फल छ, पाक्छ, घोगा बुझेर हामी ल्याउँछौँ, बाला बुझेर हामी ल्याउँछौँ, अनि त त्यो नल र ढोड त कसैले गोड्दैन नि। त्यसै कारणबाट जसरी घोगा बुझेर ल्याइसकेपछि, बाला बुझेर ल्याइसकेपछि, फल बुझेर ल्याइसकेपछि बोटको जति आवश्यक रहँदैन, त्यस्तै प्रकारबाट कर्म भनेको पनि त्यही हो। फल प्राप्ति र ज्ञान प्राप्ति भइसकेपछि सारा कर्म छुटाउँछु भन्न पर्दैन, स्वत छुट्छ। मकैको घोगा भाँचेर ल्याइसकेपछि ढोड कसैले गोड्दैन, यो बुझ्नु राम्रो।
त्यसै कारण राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो, सांख्य मानी जम्मा गर्नु, योग मानी जोड्नु, सांख्य मानी जम्मा गर्नु, योग मानी जोड्नु, तत्व ज्ञान पाएपछि सबै काम छोड्नु, सांख्य मानी जम्मा गर्नु, योग मानी जोड्नु, तत्व ज्ञान पाएपछि सबै काम छोड्नु। किन गर्नु पर्यो त्यहाँ, किन चाहियो अरू सेवा शुश्रूषण सद्भाव? यसै कारणले यहाँहरूलाई मेरो निवेदन, तत्त्वज्ञान प्राप्त नभुञ्जेलसम्म कसैले कर्म छोड भन्न